माथि रोल्पा 1-2 दिन पछि जान लाग्छु अघि फोन गर्नु भएको रहेछ म त्यतिखेर म यहाँ थिइनँ कि दिन्छु त्यो पनि मैले तपाईँहरूलाई मैले त्यतिकै ल्याएन तपाईँहरूको मैले साउदेखि लिएर म बिहानै दिन्छु होइन होइन किन भन्दा मैले पनि तपाईँले कहिले ल्याउने बेला भन्थेँ नि मैले त्यतिकै मैले तपाईँहरू पैसा लान्न म तपाईँहरूको गुरु बिहासँग तर मैले कामले किनेको मैले भनेको थिइनँ मैले अरू बाटो किनेको कुरा गएँ है त्यो अब अन्धविश्वास कुरा नगरौँ होइन भदौ महिनासम्म म क्लियर गरिदिन्छु गएँ है सबै आरामै हो अब के गर्ने अहिलेसम्म सबै शान्ति छ अनि तपाईँले के कसो गर्नुभएको छ मसला पिस्दै फेरि घुम लागि पारे जा पिस्न जा जिरा यहाँ छ ल सुनिस् अहल ल जिरा लैजाइ जिरा हालेर नपिसिको नखाउँ हो यो केटा त म भदौको म 1 गते जान्छु आइतबार पर्छ नि म त्यतिखेर माथि जान्छु फेरि बहिनीहरू एकचोटिमा सम्झेर आउनु पर्ला भनेको तर भदौ भान्सोलाई यो जिरा दिनु त यो हाल्ने भन्नु महिनामा कट्नु दिनु त्यो त त्यतिको पिसा हाले छु के कोठेर हालिस हाले कोठेर हालिस अलि मसिनो गर यो भाइ यति हेर त कुसैमा यो पनि तपाईँकै हो ए अझै हिसाब बनाएन पुऱ्याइदिनु त हिसाब खोप बेलैमा आउनु भएको थियो 12-1 बजे आथी जम्मै हेर्छु त 1:15 घडी हेर्नु भाइ तू सल्लाह रहेंगे तो हो मैं खाना खाने रात जा हजुर जाई बारी माथि सक्छ मैले औषधि दिन खाउन जान्छ होला म फिरबुले उठाउन जान्छ पर्छ त जीवन भएको त्यति त वाइ दिदे पछि तेरो टाउको त सब घेरम लागेर त घुम्न जा कोट्यान तरकारी चिजो पकाएर मारू कहाँ जाते ना जाओ आज आप जाएंगे सकाले आ डलो वो तो किन खाना चाहिए ओए नाम खा के हैं जी मेरे कौन सा तो 5,000 नहीं 1000 न यहाँ तुम तो 500 ले लो नहीं आपको 1000 रुपया देती हूँ यहाँ तो 500 है घरे हम गाना नहीं है यहाँ माने तो 500 हमारी चाकरी है यहाँ चाकरी तो 500 500 को मंगाम हो नातिनीले दाजुला सोला बोकेर तल प्लास्टिक हो र मार ओरे प्लास्टिक मा चाहिँ किरी एकाडे खिचान गयो एकाडे म एकाडे खिचान बजे एकाडे खिचान हो केर बिना काम हां केर बिना काम बिना त कर ओ सुन तपाईहरु नाच्नु जाने न
लिइदिए के मेरो मासु लिइदिए है चल बोक्दैछ है मासुमा ल्याइदिनुपर्छ अर्कोले चाहिँ पलासी बोकेर लिइदिएछ है पलासिन दिउँछु बाहिर आउन यता बाटो को आयो खानु के खाने गाईको सुक्खा रोटी हाँ बिमला को आयो बिमौले टिका थे वो नहीं बाटे अस्तिको त्यो मेरा काके छ आउनु न यहाँ है जेठनलाई झिक्दै भने लौ नि म सानो निकाल्दैछु टाक्ला खानामा हाँ बिमला नखाने त यहाँ भात हेर्न आउलो के खान्छ तु खानु रे ओ आधा खानी नखसा है कुकुर छन् बाख्रा छन् अगाडि यहाँ ओइ हातले छन् हामीलाई चाहे नुन होस् चाहे बेलन होस् जे भने खानुपर्छ वो हामीले खाना बाजेले भात खानुको भन्छ किन एक बिरालोको उसको बुटकामा भात हालिदिनु म्याउसे ताजा म्याउसे आजकल त झ्यामिसकेको छ म्याउसे त भात त त्यही त उसको बुट्टामा जाने रहेछ त्यहाँ बुट्टामा छैन माछा मारेर कति बजे आउनु भयो है 8 बजे तपाईँ के गरेर आउनु भयो 4 घन्टा 1:01 बजे आउनु भयो कहाँ हामी त त्यहाँ फेरि घरबाट निस्केर फेरि यहाँ चोरमा आएर धेरै बेर बसिन्थ्यो हामी त धेरै बेर बस्यो कि हामी चोर 1:01 बजे म गटी हेरे म कस्तो मान्छे बजे आउनु भनेर हेरेको ढोका 1:01 बजे आग पनि थाहा छ ढोका खोलेको पनि थाहा छ बाहिर निकल पनि थाहा पाउँछ मैले यो त सुते होला भन्छ नि यिनीहरू त म बारीमा दुईचोटि बारीमा डुल्न गएँ राति बनले भ्याइयो बनिलो जाएर छ ए अनि आज त म राति गएको त कुकुरले पनि आजकल त सानै जान्न त्यसको पाइला त त्यो त गतिलो छ क्या 40-50 किलो छ कि त माला साथै रसी भाषी हजुर दबाई खान्छ कि खान्न के खै त एउटा यस्तो ठुट्ना काट्ने हिँड्छ त्यो खनी गर्न त्यो माला जुन गुङ्गुर हुन्छ नि त्यस्तै हो कि त्यो पनि त्यो माला चाहिँ त्यसको ठुन्डाले नै भेट्छ तल आसन दबार्ने अनि त्यो माथि टाङ्न गएर नि त्यो भरिसक्यो त्यो बिचमा किला गाड्ने वरपर त्यो चारकुना किला गाड्नुपर्छ त्यहीमा त्यही
बढ्थ्यो अनि त्यसपछि त्यो आउने बाटो त्यसको थाहा पाउने भने यति बेर खाल्टा खनिदिने जुन बाटो आउँछ नि मैले सबै चिपाइसकेको छु यो त उनबाट आने रहेछ उनबाट त्यो अनि त्यो कता पनि आउँछ भनेको नि त्यो यतातिरबाट नि आउँछ जहाँ खाली बाटो छ त्यहाँबाट छिर्छ त्यहाँबाट नि छिर्छ त्यो त तल कता यहाँबाट पो आन्छ के विष्णुको घर मुनिबाट सर यहाँ आउने किट भनेपछि यहाँ बुत्री भावनी र घरेन विष्णुको घरदेखि यता बिचमा छिर्ने माथितिर पनि त्यो उर्को छ मैले त्यो धानबारीमा नि हेरेँ त्यो मकैबारी त उनबाट पार्छ यत्रा खालको पाइला ठुलै होला त उसले त्यो चलमा थाले पो भने यहाँ त ठुलो मुङ्गर छ दाई भन्थ्यो केही हो त्यो फेरि त्यो नै यति छिटो नै फाक्छ यति छिटो नै फाक्छ बन्द गयो त्यसलाई रसी मोटो रसी चाहियो एउटा यहाँकाले उ गर्दैन यहाँका को कानमा के हाम्रो माथि पारतिर ढोकाए खान्छ र यिनी के अरे ढोकाए उसले के बोल्यो त्यो पकाउँछ नि त्यसको मासु माथि लेगको बाँको खा जस्तै हुन्छ यसको लेफ्तिर पुरै शरीरले पकाउँछ कि त्यसको त्यही ज खान्छ त मेघले खान्न रे यस्तरी छान्न देख्यो भने त्यसो पछि मेघको कामहरू तिमी बाबुआमा कमजोरी छ कि के हो जम्मै यो अर्कैको घर सुत्छ यो भीमलानी हुँ जाने पुरै चिज के भयो भने जिम्मापार हुन सक्छ आमा बाबुको कमजोरी यो बच्चा कायम गर्न भीमला पनि हो त्यस्तो चोर्ने भएको मान्छे हुँ जाने Tubuelo familia siete. Dua ada mal puaran banyak. Dua ada sudah macam. Kati suadu ni. बाँकी भयो त त्यहाँ कहाँबाट राम्रो हुने अवस्था After last बन्दी त अघि बिहान हेर्दा यस्तो सुते थियो अहिले त पुरै यस्तो गरेको छ यार रातिले लगाइदियो कोदालो त धाराइमा फाले